2074 सालको प्रतिनिधि सभा निर्वाचनमा बर्दियाबाट नेपाली काङ्ग्रेसका नेता संजय कुमार गौतमसँग पराजित भएपछि गौतमको सांसद भएर प्रधानमन्त्री हुने सपना चकनाचुर भयो। प्रतिनिधि सभा पराजित भएपछि गौतमले सांसद हुन अनेक प्रयासहरू नगर्नु भएको भने हैन। रिक्त पदमा पटक पटक गौतमलाई उठाउने जस्ता योजनाहरू बाहिर आए तर ती कुनै पनि योजना भने सफल हुन सकेनन्। पार्टीले उहाँलाई राष्ट्रिय सभामा लैजाने तयारी गरिरहेको थियो तर उहाँ आफू प्रधानमन्त्री भएपछि मात्र राष्ट्रिय सभामा जाने अडानमा हुनुहुन्थ्यो। गौतम एकाएक आफ्नो त्यो अडानबाट पछि हटेपछि गत भदौ 18 गते बसेको नेकपा सचिवालयको बैठकले राष्ट्रिय सभामा लैजान निर्णय गरेपछि त्यसको चौतर्फी विरोध हुन थालेको छ। एकचोटि निर्वाचनमा पराजित भइसकेको व्यक्तिलाई दोस्रो चोटि सांसद बनाउँदा लोकतन्त्रको गलत अभ्यास हुने बताउनुहुन्छ नेकपाका सांसद बिन्दा पाण्डे। एकपल्ट निर्वाचन लडिसके पछाडि नागरिकहरूले जुन ठाउँमा जेमा होइन निर्वाचन लडेको छ त्यसमा स्वीकृति दिए भनेदेखि त्यही ठाउँमा रहेर काम गर्ने हो, त्यसलाई अस्वीकृत गरे भनेदेखि त्यो एकदम सम्बन्ध चाहिँ नि बाहिरै बसेर काम गर्ने खालको स्थितिलाई चाहिँ नि हामीले स्थापित गरेर जानुपर्छ भन्ने खालको कुरा हो। यता नेकपाकै सांसद विरोध कतिवटा भने सबैभन्दा ठुलो पार्टी भएकाले पार्टीको निर्णय आफूलाई स्वीकार हुने बताउनुहुन्छ। पार्टीको निर्णय त पार्टीको निर्णय मान्ने भन्ने त हाम्रो पार्टीको विधि पद्धति नै हो नि। पार्टी निर्णय नभइकन केही पनि काम नहोस्, पार्टी निर्णय भएर काम होस्। त्यसले राम्रो गरे पनि राम्रोको धन्यवाद पनि सबैलाई हुन्छ, त्यसले नतिजा नराम्रो ल्यायो भने पनि नराम्रोको नतिजा पनि सबैलाई हुन्छ। त्यसैले हाम्रो माग भनेकै पार्टी चाहिँ नि मिटिङ बैठकबाट निर्णय होस् भन्ने हो। यो पार्टीको निर्णयबाट भएको हुनाले ठिक विधि पद्धति अनुसार भएको छ। निर्वाचनमा जनताबाट पराजित भइसकेका व्यक्तिलाई फेरि सांसद बनाउँदा बस्न जाने गलत नजिरप्रति नेकपा गम्भीर हुनु जरुरी छ। यस्तो कदमले लोकतन्त्रको प्राण मानिने निर्वाचनको गरिमामाथि आँच नआउला भन्न सकिन्न।